प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत लिन असफल हुनुभएको छ। विश्वासको मत नपाएसँगै उहाँ पदमुक्त हुनुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री प्रचण्डको विश्वासको मत लिने प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। उहाँको प्रस्तावको पक्षमा जम्मा 63 मत परेको छ। यस्तै 194 जना सांसदले विपक्षमा मत दिएका छन्। त्यस्तै एकजना सांसदले मत दिएनन्। आजको बैठकमा 258 जना सांसद उपस्थित थिए। 275 सदस्य प्रतिनिधि सभामा बहुमतका लागि 138 मत चाहिन्छ। नेकपा एमालेले समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले संविधानको धारा 100 को उपधारा 2 अनुसार आज 5औं पटक विश्वासको मत लिनु भएको हो। यसअघि 4 पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रचण्ड यस पटक असफल हुनुभयो। नयाँ समीकरण अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्नुहुनेछ।